Lai, adanya Bas Bauru, resok pengen Prabu Kajan Lajai Yosi, Pastor Santos, sama Butenis Nepali, Mandalika, Gain ku cetra ku sompati udah, haleluya, wah ku sompati coba-coba, mo wah ku git sunsu, Josli pun nikali keset ma, ala mau kate konco, gauna ku lagi, ani wansi udah, Sancho, God gifted singer udah, जसको गीत संगीतले धेरै मानिसको जीवनमा परिवर्तन धेरै मानिसको जीवनमा शान्ति आएको छ अनि म प्राय मेरो गाडीमा क्यासेट सुन्दाखेरि उहाँको धेरै बढी सुन्छु र विशेष गरेर अनि उहाँलाई हामीले निम्त्याएका छौँ उहाँलाई हामी एउटा वरिष्ठ गायकको रूपमा हामी सम्मान पनि गर्नलाई हो सम्मानको साथसाथै उहाँले हिजो वचन पनि बोल्नुभयो र आज हामी भरे धन्यवादमा उहाँलाई विशेष हामी एडमायर गर्दैछौँ हाम्रो गुडनेस नेपाली मण्डलीहरूको चाहिँ ख्याति प्राप्त वरिष्ठ एउटा गायक परमेश्वरले दिनुभएको वरदानलाई सही प्रकारले प्रयोग गर्ने गायक भएको कारणले गर्दा हामी उहाँलाई बिएनएनको तर्फबाट हामी सबैको तर्फबाट हामी उहाँलाई सम्मान पनि गर्दैछौँ यो हाम्रो लागि ग्रेट अपर्च्युनिटी हो र अनि अन्तमा प्रभुले यहाँलाई आशिष दिउँ र विशेष म बधाई भन्न चाहन्छु यसरी यो फेरि पनि दोस्रो या तेस्रो जो प्रस्तुति आएको छ हाम्रो बिचमा अनि यी क्यासेटमा भएका गीतहरूले हाम्रा हरेक परिवार र मण्डलीहरूमा नयाँ नयाँ कुरोहरू आएको होस् भनेर म कामना गर्न चाहँदै यहाँलाई बधाई दिन चाहन्छु परमेश्वरले आशिष दिउँ र ढिलो नगरिकन हामी यसलाई विशेष प्रभुमा समर्पण गरौँ प्रार्थना गरौँ